कथा पागल प्रेमी। यो कथा का लेखक हुनुहुन्छ अमित भण्डारी, अनि कथालाई वाचन गरिदिनु भएको छ शर्मिला केसीले। कथा यसरी सुरु हुन्छ। आज पनि कुनै मेसेज आएको छैन भन्दै म भुतभुताउन लागे। त्यत्तिकैमा अफिसमा काम गर्ने एकजना केटा आएर, ऋचा म्याडम, तपाईँलाई सरले बोलाइरहनु भएको छ। त्यति सुनिसकेपछि म आफ्नो मोबाइल टेबलमा राखेर सरको क्याबिनमा गएँ। केही समयपछि आफ्नो टेबलमा आएर पुनः मोबाइल चेक गरेँ। त्यतिखेर पनि मोबाइलमा कुनै मेसेज आएका थिएनन्। लामो सास लिँदै कम्प्युटर अन गरेर पावर पोइन्टमा स्लाइड बनाउन थालेँ। तर मेरो शरीर त्यहाँ भए पनि मन अन्तै थियो। काम गर्न पटक्कै जागर थिएन। मनमा अनेक कुराहरू खेलिरहेका थिए। त्यत्तिकै म मोबाइल निकालेर मेसेजको क्रिएट मेसेज बक्स खोलेँ अनि टाइप गर्न थालेँ। हाउ आर यु? इज एभ्रिथिङ फाइन? फेरि के सोच आएर हो कुन्नी, टाइप गरेका मेसेज सबै क्लियर गरे। केही दिनदेखि यो कार्यमा म निरन्तर भइरहेको थिएँ, तर आज भने क्लियर गरे पनि पुनः मेसेज टाइप गरेर सेन्ड गरेरै छाडेँ रोहितलाई। मेसेज सेन्ड भइसकेपछि म पुरानो यादहरू हराउन थालेँ। अफिसमा मेरो पहिलो दिन भएर परिचय सबैसँग भइरहेको थियो। त्यत्तिकैमा बोस बोल्नुभयो, मिट मिस्टर रोहित एन्ड रोहित इज रिचा। हामी दुवैजनाको काम गर्ने तरिका एउटै भएर होला, बोसले रोहितलाई भन्नुभयो। रिचालाई कामको बारेमा बुझाइदिनु। हुन्छ सर, रोहित बोल्यो। रिचा, प्लिज कम विथ मी। रोहितले त्यति भनेपछि म रोहितको पछि पछि गएँ। रोहितले कामको बारेमा बुझाइसकेपछि म चुप बस्न सकिनँ र भने, अनि सर, हजुर यहाँ काम गर्नुभएको कति भयो त? मैले यहाँ काम गरेको 2 वर्ष भइसक्यो। रोहितको बोल्ने शैली, मलाई कामको बारेमा बुझाएको कुरा, वाउ। म त उसको हरेक कुराहरू नियाल्न थालिसकेछु। मृदुभाषी, चट्ट मिलेको जिउडाल, ह्यान्डसम। सोच्दा सोच्दै म त कता हराउन थालेछु। रिचा मिस, हजुर, रोहितले मलाई कामको हरेक कुराहरू बुझाइरहेका थियो। तर म भने दिमागमा तुझे देखा तोये जाना सनम गीत चलाइरहेको थिएँ। अलिअलि गर्दै आजका दिन कट्दै थिए। अफिस बन्द हुने समय भइसकेको थियो। सायद अफिस अफ भयो होला, त्यही भएर रोहित मेरो छेउमा आएर, रिचा मिस बाई एन्ड टेक केयर। हस् सर, एन्ड सेम टु यु। त्यति बेला म पुरै रोहितको बोली अनि पर्सनालिटीमा हराएकी थिएँ। घर पुग्ने बित्तिकै मामुले सोध्नुभयो, कस्तो भयो त नानी अफिसको पहिलो दिन? राम्रो भयो भन्दै म आफ्नो कोठातिर गएँ। ब्यागलाई टेबलमा राखेर बर्लङ्ग खाटमा पल्टिएँ। आँखा बन्द गरे पनि रोहितको अनुहार मेरो आँखामा झल्झली आइरहेको थियो। म 3 छक्क खाएँ अनि आफूले आफैलाई प्रश्न गर्न थालेँ, यो के भइरहेको छ मलाई? आजसम्म मलाई यस्तो कहिले पनि भएको थिएन, न त कोही यति धेरै मन परेको थियो, तर आज यो सब सोचिरहेको थिएँ। रिचा, बाबाले बोलाइराख्नु भएको छ, मामुको आवाज आयो। त्यसपछि म कोठाबाट सरासर निस्केर बाबाको छेउमा गएँ। छोरी, अनि पहिलो दिन नयाँ साथी, सबै नयाँ अफिसमा कस्तो भयो त? बाबा भन्दै हुनुहुन्थ्यो। हजुर बाबा, धेरै रमाइलो भयो। रमाइलो त भने, तर मनमा अनेक कुराहरू, के कस्तो चक्करमा परिसके। यदि यस्तो कुरा बाबाले थाहा पाउनु भयो भने त तुफान आउँछ यहाँ। मलाई त्यो भन्छन् नि बुढापाकाले, वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भन्ने उखान मनमा लागू भइसकेका थियो। आफू डराए तापनि बाबाले सोधेको कुराहरूको जवाब हो या होइनमा भन्दै थिएँ। अफिसको दोस्रो दिन, अफिस पुग्ने बित्तिकै पहिलो विस, गुड मर्निङ रिचा मिस, रोहितले भन्यो। मैले भने विस फर्काउनु पर्ने थियो, तर केही पनि नबोले उसलाई नै हेरिरहेछु। उसको बोलीको, पर्सनालिटीको, छ्या, के भइरहेको छ मलाई? नचाहँदा नचाहँदै म उप्रति आकर्षित भइरहेको थिएँ। मानौ कुनै चुम्बकीय वस्तु चुम्बकतिर आकर्षित भइरहेको थियो। यहाँ चुम्बक रोहित अनि चुम्बकीय वस्तु म थिएँ। फेरि पनि आत्ममन्थन सुरु भयो, कि यो माया हो? तर यो कसरी हुनसक्छ? यस्तो छोटो समयमा कोही यति धेरै राम्रो कसरी लाग्न सक्छ? दिमागमा प्रश्नवाचक चिन्हले डेरा जमाउन थाल्यो। घर गए, काम गर्न पटक्कै मन लाग्दैन। खाना खान बस्दै खाना मन लाग्दैन। यो के भइरहेको छ मलाई? आफूले आफैलाई सम्झाउन थाले, अह हुँदैन, भोलिबाट त थोरै बोल्छु, बरु नजिकै पर्दिनँ, उसले बोलाए पनि नबोलेरै बस्छु। तर विडम्बना,
जब जब रोहितसँग भेट हुन्थ्यो म सबै कुराहरू बिर्सन्थेँ, आफैलाई बिर्सन्थेँ। जति जति माउबाट टाढा हुन खोज्थेँ त्यति त्यति उसँग नजिक हुन्थेँ। एक दिन दुई दिन गर्दा गर्दै एक हप्ता बित्यो। अफिसमा मात्र नभएर सोसियल साइट फेसबुकमा पनि कुरा हुन थाल्यो। फोनमा घन्टौँ कुरा हुन्थ्यो हाम्रो। कहिले ऊ मेरो कपालको, कहिले लुगाको, हुँदा हुँदा अब त मेरो ओठको पनि तारिफ गरेर रात बिताइदिन्थ्यो। म भने उसको तारिफ सुनेर मक्ख पर्थेँ। उसको कुरा गराई, मसँगको नजिकपन, बोल्ने शैली, हाउभाव हेर्दा यस्तो लाग्थ्यो हामी कैयौँ सालदेखि प्रेममा छौँ। तर के गर्नु, न उसले गर्यो प्रेम प्रस्ताव, न मैले उसलाई गरेँ। तर लाग्थ्यो उसले पनि मलाई माया गर्थ्यो, नत्र किन रातभर मसँग कुरा गर्थ्यो, मेरो प्रशंसा गर्थ्यो। हप्ता दिनमा आउने छुट्टीको बेला हामी पूर्वका टिकटकमा भाइरल भएका ठाउँहरू, कहिले सेल्फी रोड, कहिले ह्याप्पी ल्यान्ड, कहिले कन्याम त कहिले भेडेटार घुम्ने गर्थ्यौँ। अब हाम्रो पूर्वमा घुम्न बाँकी ठाउँ कहीँ छैन। ऊ मैले सोचेभन्दा पनि रमाइलो प्रकृति प्रेमी रहेछ, घुम्न मन पराउने, तर एक्लै घुम्न होइन। के अब म उसको घुम्नको साथी हुँ त कि जीवनसाथी पनि? जति जति हामी घुम्न जान्थ्यौँ त्यति त्यति यी कुराहरूले मलाई प्रश्न गर्थे। दिनको समयमा घुम्न जाने, रमाइलो गर्ने कार्य हुँदै थियो, तर आजकल हुँदा हुँदा रातिको समयमा पनि कहिले क्याफे त कहिले सिनेमा जान थाल्यौँ। नचाहँदा नचाहँदै म उसको नजिक हुन थालेँ। तर मलाई डर थियो, यदि घुमेको, सिनेमा गएको, क्याफे गएको कुरा मेरो बुवाले थाहा पाउनु भयो भने? तर रोहितको बोली, उसको पर्सनालिटीले मलाई छुट्टै मोहनी लगाएको थियो। बुवाको डर हुँदा हुँदै पनि म किन उसैसँग लट्ठ हुन्थेँ? मानौँ रोहित मोहनी लगाउन सिपालु छ। के रोहितले मलाई माया गर्छ या असल साथी सोचेको छ? म यी दुई कुराहरूको जवाफको खोजीमा थिएँ। आज सोमबारको दिन अफिस त लाग्यो, तर म अफिस जाने अवस्थामा थिइनँ। ज्वरो आएको कारण छुट्टी लिनु पर्यो। दिउँसोको करिब 11:45 भएको हुँदो हो। एक कुस पर टेबलमा राखेको मोबाइल चर्को आवाजले बज्यो। फोन उठाउने जाँगरै थिएन। धेरैचोटिको रिङिङपछि कसले फोन गरेको रहेछ भन्दै हेर्न गएँ। रोहित कलिङ। फोन उठाइसक्दा नसक्दा के भयो, आज किन अफिस नआएको भन्दै थियो रोहित। मलाई अलि सन्चो छैन, म नम्र हुँदै भने, डक्टरलाई देखायौ त, जानु है देखाउनु, औषधि समयमा लिनु नि, म भरे अफिस अफ भएपछि आउँछु। उसको आउँछु भन्ने शब्दले म आत्तिन लागे। नाइ नाइ हुन्न, एक दुई दिनमा म ठिक भएर आफै आउँछु, अहिले हस्पिटल जान हतार छ अरे, भरे आएर हजुरसँग बोल्छु, ल बाई भन्दै फोन काटे। तिन चार दिनसम्म अफिस नजाँदा रोहित दिनमा 5-6 फोन गरेर मेरो हालखबर सोध्ने गर्थ्यो। तर म भने अफिस नगएको 4-5 दिन भन्दा भन्दै एक हप्ता बितेछ। करिब दिउँसोको 2:15 भएको हुँदो हो। म मोबाइलमा साउथ इन्डियन मुभी हेर्दै थिएँ, त्यत्तिकैमा डोर बेल बज्यो। ट्रिङ ट्रिङ, मामुले ढोका खोल्नुभयो। नमस्कार, म रोहित, रिचासँगै एउटै अफिसमा काम गर्छु, भित्रै आएर बस्नुहोस् न भन्दै मामुले मलाई बोलाउनु भयो। रोहित आएको छ भन्ने खबर थाहा पाएपछि म खुसीसँगै डराएको पनि थिएँ। यसरी कुनै केटा म रिचाको साथी भन्दै आजसम्म घरमा आएका थिएनन्। रोहितलाई देख्ने बित्तिकै मेरो आधा बिमार ठिक भएको महसुस भयो। हजुर यहाँ, रोहितको हातमा एउटा ठुलो गुडिया थियो। मलाई देख्ने बित्तिकै मुसुक्क मुस्कुराउँदै उसको हातको त्यो गुडिया मेरो हातमा थमाइदियो। ल नानी बाबुहरू गफ गर्दै गर्नु, म चिया बनाएर ल्याउँछु है भन्दै मामु किचनतिर लाग्नुभयो। मामु किचन गएको मौका छोप्दै रोहितले मलाई फेरि रातो रङको गेटवेल सुनवाला कार दियो। मैले थाहा नपाएको जस्तै गर्दै यो के हो भनेर प्रश्न गरेँ। खोलेर आफै पढ्नु न है भन्दै थियो। साह्रै ठिक हुनु, तिमी नहुँदा मलाई काम गर्न पटक्कै मन नै लाग्दैन, यस्तै यस्तै कुराहरू भइरहेको थियो। त्यत्तिकैमा मामु चिया लिएर आउनुभयो। मामुलाई देख्ने बित्तिकै रोहितले दिएको रातो कार्ड टेबल मुनि लुकाए। सबैजना चिया पिउँदै गफ गर्न थाल्यौँ। केही बेरको बसाइपछि रोहितले मलाई हतारसम्म निस्किन्छु भन्दै निस्किन थाल्यो। चाँडै ठिक भएर अफिस आउनु है भन्दै रोहित त्यहाँबाट गयो। त्यसपछि म रोहितले दिएको गुडिया र रातो कार्ड लिएर आफ्नो कोठामा गएँ अनि रोहितले भनेका ती कुराहरू सम्झिन थाले। तिमी नहुँदा मलाई अफिसमा काम गर्न पटक्कै मन लाग्दैन। म लाजले आफ्नो दुवै हातले अनुहार छोप्न थाले अनि रमाउन थाले। रोहितले मलाई माया गर्छ, मेरो धड्कनको चाल बढिरहेको थियो। त्यही रोहितले दिएको रातो कार्डको कभर खोलेर भित्र लेखिएको कुराहरू पढ्न थाले।
प्यारी रिचा, ओ माई गॉड, आई थिंक ही अल्सो लभ मी। पत्रमा लेखिएका कुराहरू पढ्न छोडेर आफूले आफैलाई प्रश्न गरेर मायाको दुनियाँमा हराउन थाले। सम्झन थाले रोहितसँगै कफी पिएको, सिनेमा हेरेको, मिठा मिठा गफ गरेको अनि हाँसी मजाक गरेको। अब भने मलाई पक्का भएको थियो कि रोहितले पनि मलाई माया गर्छ। त्यसको दुई दिनपछि मेरो स्वास्थ्य अवस्थामा केही सुधार आयो र अफिस गए। त्यहाँ रोहित मलाई देखेर मैतिर हेर्दै मुस्कुराउँदै बसिरहेको थियो। जति जति म रोहितको नजिक जान्थेँ त्यति त्यति मेरो धड्कनको चाल बढिरहेको थियो। म आफ्नो कुर्सीमा गएर बसेको मात्र के थिएँ, चियावाला दाई आएर, रिचा मिस, हजुरलाई कुन चिया? रोहितले चियावाला दाईको कुरा बिचमै काट्यो र भन्यो, मलाई थाहा छ रिचालाई लेमन टीमा अदुवा हालेको मनपर्छ। दाई, एउटा त्यही र अर्को मिल्क टी ल्याउनुहोस्, चिनी अलिक कम हालेर। उसले त्यति भनिरहँदा म चुप लागेर उसको कुरा सुनिरहेँ अनि मनमनै सोचेँ, वाउ, हे सो केयरिङ। तिमी नहुँदा मलाई अफिसमा बोर मात्र होइन, केही काम गर्न पनि मन लागेन। मैले पनि आँखा झिम्काउँदै भने, ए हो र, त्यस्तो पो भयो। त्यो दिन रोहित मेरो केयर मात्र नभएर हरेक कुराहरू पुरा गर्दै जिस्कँदै थियो। म भने उसँग जिस्किँदा मौकाको फाइदा उठाउँदै उसको नजिक नजिक जाने गर्थेँ। यदि कोही बाहिरको मान्छेले देख्थे भने नि सम्झिन्थे होला, पक्कै यी दुई प्रेमी प्रेमिका हुन्। हाम्रो क्रियाकलाप नै त्यस्तै थियो। तर विडम्बना, आजसम्म नि हामी प्रेमी प्रेमिका हौँ भनेर भन्न सकेका छैनौँ। हप्ता दिनभन्दा बढीको बिदापछि आज अफिस गएको, कति छिटो समय बितेको पत्तै पाइनँ। मिल्थ्यो भने म फेरि समयलाई बिहान बनाउँथेँ दस, तर त्यो सब मेरो बसमा थिएन। बेलुकाको 4:45 भएको हुँदो हो, रोहित भन्दै थियो, रिचा, तिमीलाई आज म घरसम्म छोडिदिन्छु नि ल। मैले पनि मुन्टो हल्लाउँदै हुन्छ भने, तर मनमा भने खुसीसँगै डर पनि थियो। कतै यो सब मेरो घरमा परिवारलाई थाहा हुने त होइन सोच्दै थिएँ। रोहितको कार्डले हर्न मार्यो। म हतारो गर्दै मोबाइललाई ब्यागमा हालेर रोहितको कारमा गएर बसेँ। बेलुकीको समयमा हामी दुई एउटै कारमा, सडक बत्ती, शीतल हावा र गाडीमा बजिरहेको गीत। तर म भने कारमा बजिरहेको गीतलाई कल्पना गर्दै झ्यालबाट बाहिरको दृश्य हेर्दै थिएँ। त्यत्तिकैमा रोहित बोल्यो, रिचा। हजुर, तिमीलाई एउटा कुरा भन्छु नि ल। भन्नु न, के कुरा हो? रिसाउँदैनौ नि? म मुसुक्क मुस्कुराउँदै भने, रिसाउने कुरा छ भने त रिसाउँछु नि। त्यत्तिकै भनेको थिएँ, होस् त्यसो भए त भन्दिनँ भन्यो। हामी दुई यस्तै उस्तै कुराहरूमा रमाउँदै जिस्काउँदै थियौँ। त्यत्तिकैमा, हेलो रिचा मिस, तिम्रो घर आयो त, कि मसँगै जाने विचार छ? भन्दै कार रोक्यो। म पनि के कम थिएँ र, भन्न पाएको बेला भनिहालेँ, लाने हो त। ऊ बेसरी हाँस्यो, म पनि हाँस्दै कारबाट ओर्लेँ अनि भने, बाई एन्ड थ्याङ्क यू सो मच। म डराउँदै डराउँदै, कसैले त देखा छैन नि भन्दै सरासर घरतिर लागेँ। तर मलाई भने अझै उसँग बसिरहन मन थियो। घरमा पुगेर आफ्नो कोठामा गए, बेडमा पल्टँदै त्यही रोहितले दिएको गुडिया समातेर गीत गुनगुनाउन थाले। मिले हो तुम हम्से बढी नसिबोसे। टेबलमा राखेको ऐना हेर्दै आफूले आफैलाई प्रश्न गरे, रोहितले मलाई आज के भन्छु भने थियो? पक्कै प्रेम प्रस्ताव त होला नि। तर म यो कुरामा पुरै विश्वस्त पनि थिएँ अनि थिइनँ पनि। खाटमा पल्टिए, माया थिएन भने किन सँगै क्याफे गयो, किन सिनेमा हेऱ्यो, किन लङ ड्राइभ? साथीको मात्र माया हो भने यी कुराहरू किन मसँग दिनहुँ गर्छ, किन जिस्कन्छ, किन मेरो केयर गर्छ? म पागल भइसकेको थिएँ, के यो माया हो कि कुनै आकर्षण मात्र? सोच्दै थिएँ, कति बेला निदाएछु पत्तै पाइनँ। एक दिन म अफिसमा काम गरिरहेको बेला रोहित निराश अनुहार लिएर मेरो छेउमा आएर बस्यो। उसलाई देखेर म तिन छक्क परे। मैले यहाँ काम गरेको करिब 6 महिना बितिसकेको थियो, तर उसलाई
म खुसीसँगै उत्साहित पनि थिएँ। समयले मेरो मनमा अलार्म बजायो। बेलुकीको 4 बज्यो। रोहित मेरो क्याबिनमा आएर रिचा अब जम भन्दै बाहिर निस्कियो। म आफ्नो ब्याग भिर्दै रोहितको कारमा गएर बसेँ। हामी कहाँ जाने, किन जाने भन्ने कुरा अझैसम्म पनि थाहा थिएन, र पनि म एकदमै खुसी थिएँ। जुन खुसी न म देखाउन सक्थेँ न व्यक्त गर्न नै। बेलुकीको समय थियो। रोहितको कारको रफ्तार र मेरो मुटुको रफ्तार उस्तै उस्तै थियो। कार अब चारलीबाट उत्तर छिर्यो। यसको मतलब के, हामी कन्याम जाँदैछौँ त? कारमा गीत बजिरहेको थियो। मैले रोजेको जस्तै, मैले खोजेको जस्तै तिमीतिरै बस्दैछ यो मन। अब त गीत बज्दा गीतको शब्दले, भावले, हरेक कुराले रोहितले मलाई नै भनेको जस्तो लाग्थ्यो। जिस्किँदै रमाउँदै हाँस्दै जाँदै थियौँ। करिब 1 घन्टाको यात्रापछि कार लभ डाँडामा गएर रोकियो। मिस रिचा, हाम्रो आजको यात्रा यहीसम्म भन्दै कारको ढोका खोल्यो। दुवैजना कारबाट ओर्लियौँ। शीतल हावा, चिसो मौसम, कुहिरो, वाउ! अनि अर्कोतिर जोडीहरू हाँस्दै थिए, नाच्दै थिए, मातिँदै थिए। विशेष गरी यहाँ जोडीहरू आएर बस्ने ठाउँ। आज हामी यो रातको समयमा किन आएको होला भनेर सोच्दै पाइला डाँडातिर लम्कायौँ। डाँडामा पुगेर वरिपरिको दृश्य निहाल्दै गफ गर्दै गर्दा रोहितले भन्यो, रिचा कस्तो लाग्यो त आजको यात्रा? मैले खुसी हुँदै रमाइलो भयो भन्दै आँखा झिम्क्याइदिए। हामी डाँडाको एक छेउमा गएर बस्यौँ। एकछिनको गफपछि रोहितले उसको गोजीबाट एउटा पत्र निकाल्दै मलाई दियो। सर, यो के हो? सरप्राइज, निकालेर पढ न, उसले भन्यो। पत्रमा लेखिएको सबै कुरा पढिसकेपछि मेरो अनुहारमा भएको सबै खुसी हरायो। मनमा त्यसै चिसो बसेर आयो। त्यो पत्र अरू केही नभएर रोहितको ट्रान्सफर लेटर रहेछ। उसको पद बढुवा भएसँगै यो ठाउँ छोडी अन्तै जानुपर्ने रहेछ। अनि सर, यति देखाउनको लागि हामी यहाँसम्म आएको हो त? त्यस्तो होइन रिचा। अनि कस्तो त हजुर, रिसाएको अनुहार बनाउँदै मैले भने। अब भोलिबाट कामको लागि अन्तै जानेछु, अनि फेरि कहिले भेट्नुहुन्छ त्यही भएर आजै आएको। उसका त्यो कुराले म त्यसै त्यसै गलिसकेको थिएँ। बोल्न केही सकेको थिइनँ। शरीर कामिरहेको थियो। बोलौँ भने कामेको स्वर थाहा हुन्छ होला भन्दै मनलाई काबु बनाएर साह्रो स्वरमा भने, हजुरलाई बधाई छ, नयाँ ठाउँ, नयाँ साथी पाउनुहुनेछ। अब त मलाई पनि बिर्सिनुहुन्छ होला है, ठुस्स ठुस्किँदै भने। तिमी पनि कस्तो कुरा गर्छौ, यो ठाउँ छोडेर अन्तै जान मेरो पनि मनले मानिरहेको छैन। तर के गर्नु, सबै कुरा आफूले सोचेको र आफ्नो रहरले नहुने रहेछ। मनमनै भने, हो ठिक भन्नुभयो, आफूले सोचेको नहुने रहेछ। म आज कति खुसी थिएँ। यो रात, यो ठाउँ, आज मलाई प्रेम प्रस्ताव आउँछ कि जस्तो लागेको थियो, तर आएन। म पनि कति डराएको, किन म चाहिँ उसलाई प्रेम प्रस्ताव नगरेको होला। म एकोरिन थालिसकेछु। रिचा, रिचा, के भयो, किन नबोलेको? जसँगै भए, हजुर, केही भएको छैन, मन रोएर पनि अनुहारमा हाँसो देखाउँदै भने। कति गाह्रो हुँदो रहेछ देखावटी हाँसो देखाउन आज थाहा पाएँ। मान्छेमा बेथा पिर हुन्छ, उसको अनुहार हेरेर थाहा हुन्न भन्थे हो रहेछ। आज म त्यसको सही उदाहरण भएको थिएँ। त्यस्तै त्यस्तै कुरा गर्दा गर्दै रातको 7:55 भएको रहेछ। घर जानुपर्छ, फेरि मलाई बाबाले राति घर गयो भने मार्नुहुन्छ भन्दै म हतारिन लागेँ। अरू बेला उसँग बस्न, जिस्कन, रमाउन चाहने म, तर आज ऊ मलाई छोडेर अन्तै जाने कुराले उसँग बस्न पटक्कै मन लागेको थिएन। मन त्यसै मरिसकेको थियो, ओठ सुकिसकेको थियो, शरीरमा बोल्नसम्म जागर नभएर अनुहार झुकिसकेको थियो। सायद मेरो अनुहारको भाव पढेर होला। रिचा, म कहाँ तिमीलाई छोडेर जान लागेको हुँ त? म त यहाँको नोकरी पो छोड्न लागेको हुँ त भन्दै ऊ हाँस्न लाग्यो। मौकाको फाइदा उठाउँदै पाएको बेला मैले पनि ठुसुक्क ठुस्किँदै भने, अब त कुनै दिन यसरी नै रिचा मिस, ल्याऊ मेरो विवाहको कार्ड भन्न पेट लगाउनुहुन्न नि हजुरले। मेरो कुरा सुनेर ऊ हाँस्दै भन्यो, मेरो विवाह त्यो पनि तिमी बिना कहीँ हुन्छ होला त? मजाक मजाकमा मेरो घर अगाडि गएर रोहितले कार रोक्यो। म कारबाट ओर्लेर बाई भन्दै आफ्नो घरतिर लागेँ। घरमा पुगेर कोहीसँग नबोली बेडमा गएर त्यसै त्यसै निराशामा रुँदै त्यो रात कटाएँ। अब रोहित अर्कै अफिसमा काम गर्थ्यो, तर पनि उसको फोन मेसेज दिनौँ हुन्थ्यो। रातभर घन्टौँ फोनमा कुरा गर्थ्यौँ। के भयो त, उसले प्रेम प्रस्ताव गरेका छैन र मैले पनि।
मायाको कुनै बोली हुन्छ र माया त मनदेखि हुन्छ जुन म रोहितलाई गर्छु र ऊ पनि मलाई गर्छ माया थिएन भने छोडेर गए पनि किन फोनटाउँ फोनमा कुरा गर्छ किन मेरो केयर गर्छ अब पक्का भयो रोहित अल्सो लभ मी फ्रम हिज हार्ट रोहितलाई प्रेम प्रस्ताव नगरी मन डरो बनाएर अब चाहिँ हाम्रो कुराबारे मेरो घर परिवार सबैलाई भन्छु जसले गर्दा कुरा अघि बढ्छ भन्ने सोचे र अन्त्यमा सोचाइलाई साँचो बनाउँदै मन डरो गरेर सबै कुरा मेरो परिवारलाई बताएँ रिचा रिचा झसङ्ग झस्किए म त पुरै अतीतमा हराइरहेको थिएँ हजुर सर कहाँ हराएको तिमी हजुर कहाँ हराउनु म यहीँ छु नि प्रेजेन्टेसन बनायो त बोसले सोध्नुभयो अँ सर बनाउँदैछु म फेरि आफ्नो काममा व्यस्त भएँ अफिस छुट्टी भएपछि घर गएँ घर पुगेर सोच्न थालेँ कहिले यस्तो भएको थिएन मेसेजको रिप्लाई त आउँछ नि त्यो पनि छैन कतै रोहित अप्ठ्यारोमा त परेको छैन म सोच्दा सोच्दै डराउन लागेँ दिमागले काम गर्न छोडिसकेको थियो दिमागलाई भुल्याउन कम्प्युटर अन गरेर फेसबुक लगइन गरेँ एउटा फ्रेन्ड रिक्वेस्टमा मेरो ध्यान गयो सङ्गीता थापा जो केही दिनदेखि मेरो दिमाग खराब गरिरहेकी थिए म सङ्गीताको बारेमा रोहितलाई सोध्छु भन्थेँ तर जहिले बिर्सन्थे किनकि सङ्गीतासँग म्युचुअल फ्रेन्ड रोहित थियो यो रिक्वेस्ट मलाई 3 महिना अगाडि नै आएको थियो र पनि म रोहितलाई सोध्न सधैँ भुल्थेँ त्यही समय च्याटमा हरियो बत्तीसँगै रोहित शर्मा अनलाइन भनेर देखायो त्यो देख्ने बित्तिकै मेरो खुसीको सीमा रहेन खुसी नै भए पनि मेसेजको च्याटमा एङ्ग्री रियाक्टसँगै कहाँ हुनुहुन्थ्यो महाराज यत्रो दिन नो कल नो मेसेजको रिप्लाई त्यस्तो केही होइन पर्सनल कामले गर्दा बाहिर जानु परेको थियो मोबाइलमा नेटवर्क नै थिएन अनि मोबाइल पनि बिग्रेको थियो सुक्ख ठुस्किएको इमोजीसँगै ए त्यस्तो अरू बेला त यहाँ जान्छु वहाँ जान्छु भन्दै हिँड्नुहुन्थ्यो त अहिले चाहिँ के पर्सनल काम मलाई भन्नै नहुने हुँ त्यस्तै उस्तै काम हो समय आएपछि आफै थाहा पाउँछु कुनै कुरामा फेरि पनि मैले रोहितलाई सङ्गीताको बारेमा सोध्नै भुलेछु 6 महिनापछि ए साँच्चै सुन्नु न यो सङ्गीता को हो किन के भयो र उसँग हुन त केही भएको छैन उसको फ्रेन्ड रिक्वेस्ट आएको थियो अनि म्युचुअल फ्रेन्ड हजुर हुनुहुन्थ्यो त्यही भएर सोधेको ए कुरा त्यस्तो पो ऊ मेरो गर्लफ्रेन्ड हो उसले हाँस्दै भन्यो रोहितको त्यो कुराले म जिउँदै मरेसरी भएको थिएँ र एकदमै डर लागेको थियो भनिन्छ नि कुनै सोचाइ नहुनु अनि कुनै उद्देश्य नहुनु मरे जस्तै हो मान्छे पीडाले कैयौँचोटि मर्छ तर उमेर र कालले एकचोटि मर्छ उमेरले मर्नुभन्दा जिउँदै पीडाले मर्नु भयानक हुन्छ सफल सोचाइ मर्दा मान्छे पनि मर्छ शुद्ध सोच जाग्दा मान्छे बाँच्छ जिउँदो लाज भएर बाँच्नु भनेको नै मर्नु त हो असफल हुँदा पनि खुसी खुसीता पनि मान्छे मर्छ आफ्नै सामु इच्छा दबिनु पनि त मर्नु नै हो सोचाइ भत्किए जस्तै उमेरले बुढो भएर मर्दा त घिटघिटो हुँदा मात्रै कष्ट हुन्छ तर सोचाइ र पटक पटक चराउँदा मान्छेलाई जिन्दगीभर मरेको अनुभव हुन्छ हो आज मलाई त्यस्तै भएको थियो हजुरको गर्लफ्रेन्ड हो ऊ मेरो गर्लफ्रेन्ड अब चाँडै विवाह पनि गर्छु आँखाको माथिल्लो भाग माथि पार्दै उसले भन्यो मेरो विवाहमा त आउँछौ नि मनले नाइ भने पनि मुखले हुन्छ भने तर तपाईँले त मलाई उसको बारेमा कहिले पनि भन्नुभएको थिएन त ऊ हाँस्दै भन्न लाग्यो अरे यार इन्गेजमेन्टको डेट फिक्स भएपछि भन्नेवाला थिए मलाई मेरो शरीर मुनिको जमिनको माटो कसैले सबै निकालेको जस्तो लाग्न थाल्यो कसो कसो गरेर म रोहितबाट बिदा भएर घर त पुगेँ अनि सिधै आफ्नो कोठामा पुगेर चुकुल लगाएर डाक्को छोडेर रुन लागेँ दिमागले काम गर्न पुरै छोडिसकेको थियो मलाई केही थाहा थिएन म जिउँदै मरेसरी भएको थिएँ जिउँदो लास भइसकेको थिएँ सोचे सङ्गीता उसको गर्लफ्रेन्ड हो भने मचाइको उसको रक्खेल उसले उठ भन्दा उठ्ने बस भन्दा बस्ने जहाँ जुम भन्थ्यो म त्यही जान्थेँ उसको लागि ज्यान दिन तयार म किन आज मलाई उसले यस्तो गर्यो किन पहिले नै भनेन अरू कोहीलाई माया गर्छु भनेर किन मलाई खेलायो आखिर किन मलाई डुलायो अनि किन झुलायो उसलाई थाहा थियो म ऊप्रति आकर्षित थिएँ भनेर माया गर्थेँ र पनि मलाई किन भनेन
यही कुरा दिमागमा खेलाउँदा खेलाउँदै पुरै रात आँखा जिम्मसम्म नगरी कटाएँ। खाना खानु पटक्कै मन लाग्दैन, काम गर्ने जाँगर हराएको थियो, अफिस जान्थे मात्र, न कोहीसँग कुरा गर्थे न रमाइलोतिर मन जान्थ्यो, पुराको पुरा म पागल जत्तिकै भएको थिएँ। एक दिन म बसिरहेको बेला अफिसमा सँगै काम गर्ने मेरो साथी अञ्जली आएर भने, रिचा के गर्दैछौ? केही छैन, यही अफिसको काम त हो नि। ए साँच्ची सुन त, तँ रोहित थियो नि हाम्रो अफिसमा काम गर्ने, उसको त इन्गेजमेन्ट भएछ नि। अञ्जलीको कुराले म टुवा भएँ। इन्गेजमेन्ट? अनि कहिले? लौ तिमीलाई थाहा छैन र? अहँ थाहा छैन नि, भनेको नै छैन, कसरी थाहा हुन्छ? तिमीहरू त असल साथी थियौ त, लाग्यो तिमीलाई सब थाहा होला, त्यही भएर मैले केही पनि भनेको थिइनँ। म नम्र हुँदै सोधेँ, अनि कहिले भएको छ यसो त इन्गेजमेन्ट? 6 महिना अघि नै भएको रहेछ नि, अब त विवाहको दिन नि नजिक नजिक आउँदैछ। अब मलाई पुरानो याद अनि कुराहरू सबै सम्झना आउन थाल्यो। ऊ पहिले एकचोटि हराएको थियो, न कल लाग्थ्यो न म्यासेज नै, त्यही बेलाको कुरा रहेछ। आखिर किन मलाई झुट बोल्यो, किन सब कुरा लुकायो? उसलाई चाहिएको चाहिँ के हो त? उसलाई सङ्गीताको बारेमा सोधेको थिइनँ भने अहिलेसम्म पनि नभन्ने रहेछ। त्यो दिन पनि उसले झुट बोलेको रहेछ, इङ्गेजमेन्टको डेट फिक्स हुन देऊ भनेर। मेरो टाउकोमा कसैले 10 टनको ढुङ्गा राखे जस्तो भारी भएको थियो। मैले कहिले पनि बुझ्न सकेको थिइनँ, आखिर रोहित मसँग किन यस्तो गरिरहेको छ? उसलाई मजाले थाहा थियो म उप्रति आकर्षित थिएँ, माया गर्थेँ। त्यही समय उसले मलाई भन्नु पर्थ्यो किन सबै कुरा लुकायो, किन मलाई धोका दियो। मेरो दिमागमा प्रश्नमाथि प्रश्न खडा हुन थाल्यो। रातको 11:45 हुँदो रोहित कलिङ, मनमनै सोचेँ नउठाउँ कि भन्ने भयो, तर 2-4 पटक कल आएपछि नउठाई बस्न सकिनँ। हेलो, किन हो नि फोन उठाउन पनि गाह्रो भयो त मैयालाई? त्यस्तो केही पनि होइन, मोबाइल साइलेन्टमा थियो अनि थाहा पाइनँ, मरिसले बोल्न बाध्य भएँ। अनि भन्नुहोस् किन फोन गर्नुभएको महाराजा? त्यस्तो खास त केही थिएन, त्यत्तिकै सन्चो बिसन्चो सोध्नलाई गरिया। खुब कति न ख्याल नै गर्ने जस्तो 3 महिनामा एकचोटि फोन गर्नुहुन्छ। अरे म त तिमीलाई फोन गर्थेँ त, किन यसरी भनेको नि? मेरो आँखाभरि आँसु आएको थियो, आँसु पुस्दै रुन्चे स्वरमा भने, तपाईँको त इन्गेजमेन्ट नि 6 महिना अगाडि नै भएको रहेछ, अनि मलाई किन ढाँट्नुभयो? अँ हो त, तर तिमीलाई कसरी थाहा भयो? म तिमीलाई भन्नेवाला नै थिएँ। के भन्नुहुन्छ र तपाईँ? झुटमाथि झुट बोल्नुहुन्छ, आखिर तपाईँलाई चाहिएको चाहिँ के हो? अनि मिस्टर रोहित, मलाई सबै थाहा भइसकेको छ। आज नि मैले नसोधेको भए आज पनि मलाई छल्नुहुन्थ्यो, तिमीलाई मबाट टाढा हुन जान दिन्न, त्यही भएर केही नभनेको। ओहो, यसको मतलब तपाईँलाई थाहा थियो म हजुरप्रति आकर्षित छु अनि माया गर्छु भनेर? अँ हो, तर म सङ्गीतालाई माया गर्छु अनि तिमीलाई पनि छोड्न सक्दिनँ। गलत, यो सब कुरा गलत, गलत, यो सब कुरा गलत। यी कुरा थाहा हुँदाहुँदै मलाई सबै कुरा लुकाउनु भयो, म हजुरलाई माया गर्छु भन्ने थाहा पाई पाई मलाई झुलाउनु भयो, यसको फाइदा उठाउनु भयो। वा रोहित वा, अब त मलाई पागल बनाउनु भयो, मलाई जिउँदै मार्नुभयो। अब आइन्दा कहिले फोन नगर्नुहोला भन्दै भक्कानिँदै फोन काटेँ। म पुरै टुटिसकेको थिएँ, जसलाई यति धेरै भरोसा गरेँ, माया गरेँ, उसले नै कदम कदममा धोका दियो। एउटा सच्चा मायालाई खेलाउना बनायो, जिउँदै मारियो, मेरो जिन्दगीलाई छिया छिया बनायो। आज 15 वर्षको कालकोठी अर्थात् पागलखानाको लामो बसाइपछि पुरै ठिक भएर यो कथा लेखेकी हुँ। यो कथा लेख्दै गर्दा मेरो आँखाबाट आएको बलन्दारे आँसुको डिकाले कपी पुरै भिजिरहेको थियो। आजसम्म पनि म रोहितलाई बिर्सन सकेको छैन, उसँग घुमेका पल, खेलेका पल, हाँसेका पल मेरो मनस्पलटमा आइरहन्छ। सच्चा प्रेम कहिले मर्दैन भन्थे, हो रहेछ साँचो माया गर्नेहरूप्रति समर्पित कथा।